बाइक किन्दाखेरि चाहिँ खास के कुरामा ध्यान दिनुपर्छ यसको बारेमा बताइदिनुस् न। तपाईँको अब रिकन्डिसनमा बाइक किन्दाखेरि भन्ने कुरा त तपाईँको कस्टमरमा निर्भर भन्ने पर्ने कुराहरू हुन्। अब कस्टमरलाई कुन बाइक चाहिएको छ, कुन ब्रान्डको कुन कम्पनीको बाइक चाहिएको छ, त्यसमा पहिला चाहिँ अब कस्टमरले तय गर्नुपर्ने हुन्छ। अब स्पेसल कस्टमरले चाहिँ बाइक हेर्दाखेरि तपाईँको नर्मल्ली कति यो कति सालमा बनेको हो, यसको म्यानुफ्याक्चर चाहिँ कुन इयरको हो, र त्यसमा तपाईँको चाहिँ यसमा इन्जिन के छ, यसको यसको चाहिँ तपाईँको चाहिँ इन्जिनहरू अनि यसको चाहिँ टायरदेखि लिएर यसको बडीहरू एक्सिडेन्ट भएछ कि भएन, जनरली त्यही हो तपाईँको चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ। जस्तो अब रिकन्डिसन हाउसमा पाइने बाइकहरू जस्तो अब यो किलोमिटर पनि घटाइन्छ अरे भन्ने पनि सुनिन्छ, हजुर, डेन्ट पेन्ट पनि हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ, खास के हो वास्तविकता? अब यस्तो हुन्छ, रिकन्डिसन भनेपछि तपाईँको मिटर चाहिँ घटाउने भन्ने कुरा त्यो चाहिँ होइन। तपाईँको मिटर घटाउन तपाईँको 4-5 हजार खर्च हुन्छ, 4-5 हजारमा त नयाँ मिटर पाइन्छ तपाईँको, त्यो चाहिँ गलत हो। अब तपाईँको चाहिँ अब बाइकहरू चाहिँ तपाईँको चाहिँ लगभग हामीसँग तपाईँको चाहिँ 15 वर्ष युज गरेको बाइकहरू नि पाइन्छ, र भर्खरै तपाईँको चाहिँ किन्दै किन्दै पनि हामीसँग चाहिँ तपाईँको चाहिँ 600 चलेको बाइक पनि हाम्रो दोकानमा छ, र तपाईँको नम्बर प्लेटै नलेखेको बाइक पनि छ। तर त्यो डेन्ट पेन्ट गर्दैमा बाइक नराम्रो हुने होइन, त्यसलाई चाहिँ तपाईँको पुरानो बाइकलाई चाहिँ अब तपाईँको रङै त हो, रङ त तपाईँको डिस्कलर त भएर जान्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ फेरि त्यसलाई चाहिँ रिपेन्ट गरेर चाहिँ हामीले राम्रो त्यसलाई देख आकर्षण देखिने त्यसलाई चाहिँ हेर्दाखेरि चिटिक्क पारेर चाहिँ हामीले राख्छौँ रिकन्डिसनमा। अब यो रिकन्डिसनहरूमा कतिपय नम्बर प्लेट नभएको र भर्खरै 200-300 चलेका चाहिँ बाइकहरू स्कुटीहरू पाइन्छ, खास यति नयाँ स्कुटी बाइकहरू चाहिँ खास कस्टमरले किन रिकन्डिसन ल्याएर बेच्छन्, खास त्यसको खास के कारण होला? तपाईँको त्यो चाहिँ के छ भने अब कस्टमरले हाम्रो अब चितवनको सन्दर्भमा भन्दाखेरि यहाँ तपाईँको चाहिँ बिहान बाइक किनेर बेलुकै पनि अर्को बाइक पनि किन्छन् कस्टमर, त्यति सोखिन छन् कि तपाईँको लाउनमा खानामा र तपाईँको यो बाइक र गाडीमा चाहिँ चितवन नम्बर वानमा आउँछ जस्तो लाग्छ मलाई। यति सोखिन व्यक्तिहरू छन् तपाईँको, बिहान बाइक किन्यो भने दिउँसो पनि बेचेका छन् मलाई। तपाईँको 7 मात्र किलोमिटर चलेको बाइक पनि मैले किनेको छु पोहोर दसैँमा, 32 मात्रै चलेको, पूजा मात्रै गरेर तपाईँको लड्डु चढाएको इन्जिन भमा चढाएको धरी बाइक मैले किनेको छु। तर अब के छ भने त्यसमा कस्टमरको अब तपाईँलाई उहाँले किन्नुहुन्छ, अब कहिलेकाहीँ चाहिँ बुवाहरूको प्रेसरले पनि किन्नुहुन्छ, अब उसले जस्तै छोरालाई 220 बुलेट चाहिएको हुन्छ, बुवाहरूले चाहिँ सुपर स्प्लेन्डर किनिदिनुहुन्छ, तर अहिलेको जेनेरेसनले सुपर स्प्लेन्डर चढ्दैन नि त। अब अहिले जेनेरेसनलाई तपाईँको चाहिँ अलिकति 220 बाइक जस्तै मार्केटमा आएको एनएस बाइक, बुलेट, क्रस फायर, अब त्यस्तै त बाइकहरूमा उनीहरूको आँखा गएको हुन्छ। त्यही भएर चाहिँ भन्नै सकिन्न, चितवनमा त तपाईँको चाहिँ किन्दा किन्दा पनि बाइक ल्याएर बेच्छन् तपाईँको। त्यही भएर मेरोमा चाहिँ 600 चल्या बाइक, नम्बर प्लेटै नलेखा बाइक पनि छ, अब त्यो चाहिँ एक्सिडेन्ट भएर त्यस्तो भएर चाहिँ आएको होइन। तपाईँले चाहिँ कम्पनीको वारेन्टी ग्यारेन्टी म्यानुअल बुक हेरेर तपाईँले चाहिँ खरिद गर्न सक्नुहुन्छ। अब कतिपय अवस्थामा भनौँ न, बाइक किन्न आउने जति पनि कस्टमर हुनुहुन्छ उहाँहरूले सुरुमा आएर सोध्ने प्रश्नहरू चाहिँ खास के हुन्छ, त्यसको जवाबहरू चाहिँ साँच्चैकै सत्यतामा कतिको आधारित हुन्छ? अब यस्तो हुन्छ, अब तपाईँको संसारै सत्यतामा अड्किया छ होइन, अब असत्य बोलेर तपाईँको चाहिँ नराम्रो शब्दहरू, तपाईँको चाहिँ झुटो भनेको तपाईँको यो दिगो हुँदैन, तपाईँको झुटो कारोबार गर्नु भनेको तपाईँको लङ लास्टिङ जाँदैन कारोबार। यदि तपाईँले राम्रो सच्चा गर्नुहुन्छ, कस्टमरलाई खुसी बनाउनुहुन्छ, ह्याप्पी बनाउनुहुन्छ भने त्यो बिजनेस अवश्य एउटा चाहिँ भोलि चाहिँ शिखरमा जान्छ, शिखर चुम्छ त्यसले चाहिँ। त्यही भएर मेरो अब अरू रिकन्डिसनको सन्दर्भमा म भन्न सक्दिनँ, अब मेरो रिकन्डिसनमा चाहिँ कस्टमर चाहिँ फुल सेटिस्फ्याक्सन भएर जानुहुन्छ। अनि तपाईँका न्यूनतम कति मूल्य, सबभन्दा सस्तोमा कति मूल्यसम्मको बाइक चाहिँ उपलब्ध छ र महँगोमा कतिसम्मको छ अहिले? अब मेरो दोकानमा तपाईँको चाहिँ 35 हजारदेखि लिएर हाल तपाईँको चाहिँ 5.5 लाख-6 लाखसम्म पर्ने बाइकहरू छन् तपाईँको मेरो दोकानमा चाहिँ। अब यो रिकन्डिसन हाउसमा कसैले बाइक अथवा स्कुटी बेच्न आयो भने राम्रो रिसेल भ्यालु नै दिँदैन, पैसै दिँदैन भनेर भन्छन्, खास कुरो के होला? अब त्यो यस्तो हुन्छ, कस्टमरले तपाईँको चाहिँ रिकन्डिसनले तपाईँको सबभन्दा भ्यालुएसन राम्रो दिन्छ हामीले। तपाईँले हेर्नुहोस् अहिले तपाईँको जम्मै सोरुममा तपाईँको अफर लागिरहेको छ। यदि तपाईँले हामीले चाहिँ हाम्रो साथीभाइहरू पनि बस्नुभएको छ, मेरो पनि स्टाफहरू बस्नुभएको छ सोरुममा, जस्तै तपाईँको चाहिँ तपाईँले 50 जति एक्सपेक्ट गर्नुभएको छ तपाईँको एउटा बाइक न्यूनतम भने, हामीले 15 हजार एक्स्ट्रा भ्यालुएसन हालेर तपाईँको बाइकलाई 65 हजार दिन्छौँ हामीले। तपाईँले 50 हजार एक्सपेक्ट गर्नुभएको छ भने प्लस हामीले 15 हजार एक्स्ट्रा भ्यालुएसन हालेर तपाईँलाई 65 हजारको बाइक तपाईँलाई चाहिँ हामीले बढी भ्यालुएसन दिएर बाइक त्यसरी नयाँ पनि चढाइरहेछौँ हामीले कस्टमरलाई। अब कुनै पनि रिकन्डिसनमा चाहिँ दोहोऱ्याएर ल्याएको बाइक पनि हामी यतिसम्म दिन्छौँ भन्ने खालको अफरहरू हुन्छ? यस्तो हुन्छ तपाईँको यो पनि तपाईँलाई म क्लियर गर्न चाहन्छु, जस्तै कस्टमर सबै चाहिँ जानेर आउनुहुन्न, कोही चाहिँ अब सिक्नको लागि पनि रिकन्डिसनमा बाइक किन्न आउनुहुन्छ, जस्तै पहिला चाहिँ पुरानो बाइक सिकम
अनि त्यसपछि चाहिँ अलिकति हात बस्छ त्यसपछि नयाँ किनम जस्तै अब नयाँ किन्नुहुन्छ भने तपाईँले आज किन्नुभयो भोलि तपाईँले चाहिँ लगभग 20% 25% तपाईँले डिप्रेसन काटेर बेच्नुपर्छ त्यो भनेको 2 लाखको बाइक किन्नुभयो भने मिनिमम तपाईँले 40-50 हजार घाटा खानुपर्छ तर हाम्रो रिकन्डिसनमा तपाईँले मिनिमम नि तपाईँले 1 लाखमा किने बाइक हामीले 1 महिनापछि पनि त्यो बाइकलाई जम्मा हामीले 10 हजारदेखि 15 हजार डिप्रेसन घटाएर हामीले आफै किनिदिन्छौँ त्यो बाइक भनेपछि कस्टमरलाई फाइदै छ नि जस्तो अब विभिन्न बाइकको कम्पनीहरूले बेला बेलामा यो एक्सचेन्ज अफर राख्छ हजुर तपाईँको जस्तो अब पुरानो बाइक ल्याएर दिएर अलिकति नयाँ बाइक लैजाउँ भन्ने खालको चाहिँ यो कामहरू चाहिँ हुन्छ कि हुँदैन के छ अब यस्तो हुन्छ कहिलेकाहीँ त अब यसमा कहिलेकाहीँ हामी पनि हाँस्छौँ होइन जस्तै कस्टमरहरूले चाहिँ लगभग 10-12 वर्ष चाहिँ यो ट्याक्सै नतिर्या सरकारलाई तपाईँको करै नतिरेको बाइक चाहिँ कहिलेकाहीँ चाहिँ उल्टो कस्टमरले नै हामीलाई पैसा दिनुपर्ने हुन्छ जस्तै त्यो बाइकको 15 हजार भ्यालुसन आउँछ उता कर जोड्दाखेरि 25 हजार कर हुन्छ उल्टो 10 हजार रुपियाँ कस्टमरले दिनुपर्ने त्यस्तो बाइक पनि हामीसँग आउँछ कहिलेकाहीँ हामीलाई पनि त्यो हाँसो उठ्छ होइन तर नर्मल्ली हामीले जस्तैसुकै तपाईँले जुनै ब्रान्डको कम्पनीको पनि बाइक लिएर आएर मेरो सोरुममा भएको मेरो रिकन्डिसन भएको बाइकहरू तपाईँले काटेर लान सक्नुहुन्छ अहिले विशेष गरेर बाइक खरिद गर्न आउँदाखेरि कन्डिसनहरू त कुन कुन चाहिँ मोडलको अथवा कुन कुन ब्रान्डको चाहिँ बढी चाहिँ बाइक चाहिँ मान्छेले खोजेको पाइन्छ नि यस्तो छ अब तपाईँको लेडिज जेनेरेसनमा जाने हो भने उहाँहरूलाई चाहिँ बढी चाहिँ तपाईँको के छ भने डियोले चाहिँ तपाईँको नेपालको बजार एकदम तताएको छ किनभने रिसेल भ्यालु नै राम्रो छ डियोको अहिले पनि तपाईँको चाहिँ फाल्ने बेला भएको थोत्रो डियोको पनि 50 हजार रेट आउँछ तर डियो मात्रै राम्रो भन्न खोजेँ होइन मैले यसलाई नै म प्रस्ताउँछु त्यो डियोभन्दा अरू ब्रान्डको पनि राम्रो छन् तर रिसेल भ्यालुको हिसाबले चाहिँ अब जुन नेपालको बजारमा सबभन्दा बढी जे बिक्री भएछ रिसेल भ्यालु त्यसको त हुने हो नि त्यही भएर डियो चाहिँ नम्बर वानमा छ तर डियो चाहिँ कस्तो छ भने लेडिजहरूलाई चाहिँ डियो अनि तपाईँको चाहिँ त्योभन्दा माथि अलिकति अपग्रेड हुने भने चाहिँ तपाईँको भेस्पा र तपाईँको चाहिँ एप्रिलाहरू चाहिँ अहिले चाहिँ हाम्रो रिकन्डिसन बजारमा चाहिँ एकदम राम्रो बिक्री भएको छ र अब तपाईँको चाहिँ युवा पुस्ताहरू लगभग 30 वर्षभन्दा मुनिको भाइहरूलाई चाहिँ तपाईँको चाहिँ 220 पल्सर NS 200 बजाजको बाइकहरू र बुलेट पनि एकदम अहिलेको जेनेरेसनले एकदम मन पराएको बाइक बुलेट पनि हो र अलिकति चाहिँ 40-35 माथि जाने चाहिँ उहाँहरूले चाहिँ 150 बाइकहरू खोज्न आउनुहुन्छ र अलिकति चाहिँ अब तपाईँको चाहिँ अब हाम्रो चाहिँ तपाईँको यता भन्नुहुन्छ नि काउसुतीबाट माथि अनि यता गोर्खा अनि तपाईँको लमजुङबाट हामी सब बाइक खोज्न आउनुहुन्छ अब उहाँहरूलाई चाहिँ कस्तो चाहिन्छ भने 150 को बाइक अलिकति चाहिँ अफरोड पनि कुदोस् उकालो पनि तनाई पनि अलिकति तानोस् भन्दाखेरि त्यसमा चाहिँ यामाको बाइकहरू पर्छन् उहाँहरूलाई चाहिँ एफजेडहरू एसएडआर बाइकहरू त्यसरी लानुहुन्छ ओभरअल तपाईँको चाहिँ सबै किसिमको यो मात्रै भन्ने होइन सबै किसिमको बाइकहरू चाहिँ हामीसँग खरिद बिक्री भइरहेको हुन्छ जस्तो अब कसैले बाइक बेच्न खोज्यो भने रिसेल भ्यालु चाहिँ जस्तो भनौँ न अब यामामा छ कि बजाजमा छ कि अथवा होन्डामा छ कि हिरोमा छ कि केमा छ अब यस्तो छन् सबै कम्पनीका सबै बाइकहरू हिट छैनन् तपाईँको होइन जस्तै अब हिरो होन्डामा जानुहुन्छ भने त्यसको सुपर स्प्लेन्डर हो र अहिले चाहिँ एक्सपल्स भन्ने आएको छ तपाईँको चाहिँ एक्सपल्स जुन चाहिँ मार्केटमा अहिले तपाईँको 3,90,000 छ त्यो चाहिँ तपाईँको चाहिँ अलिकति अफरोडमा हिँड्नलाई अलिकति अल्को बनाइदिएको छ त्यो बाइक पनि एकदम राम्रो छ अब यता होन्डामा जानुहुन्छ भने होन्डाको चाहिँ स्पेसल बिक्री हुने भनेको डियो हो फेरि डियो साइन र युनिकर्न बढी चाहिँ बिक्री हुने र यता बजाजमा जानुहुन्छ भने बजाजको चाहिँ सबै बाइक पर्छ फेरि तपाईँको डिस्कभरदेखि लिएर 220 एनएस सबै जान्छ कि तर ओभरअल यही भन्ने हुन्न तपाईँको व्यक्तिको रोजाइमा पर्ने बाइक भनेको सबै कम्पनीका पर्छन् अब अहिले तपाईँको स्कुटर अफ द इयर भएको छ तपाईँको चाहिँ यो टिभीएसको इन्टोक भन्ने अहिले तपाईँ हेर्नुहोस् बजारमा छ्यापछ्याप्ती इन्टोक बाइक तपाईँको चाहिँ बाइक कुदा जस्तो मजा छ 125 सिसीमा तपाईँको एफआईमा छ एफआई भन्ने छ तपाईँको अहिले माइलेज इन्क्रिज गरेर पठाएको छ पहिला स्कुटरले 30-35 भन्दा माइलेज दिँदैन अहिलेको एफआईले 55 ओभर दिन्छ तपाईँको भनेपछि एफआईमा चाहिँ अहिले कस्टमरहरू कुदिरहेछन् तपाईँको सर्टिङ सुटिङको दुनियाँमा बेग्लै पहिचान बनाउन सफल साथै 2075 सालको सुट स्पेशलिस्टमा नेपाल विजेता बन्न सफल डिग्जाम टेलरिङ सेन्टर एन्ड सर्टिङ सुटिङ भरतपुर 10 वीरेन्द्र क्याम्पस रोड चितवन हामी कहाँ लेडिज तथा जेन्ट्सका लागि सुट पाइन्ट दौरा सुरुवाल बोर्डिङ स्कुलका ड्रेसहरू विवाह व्रतबन्ध र पार्टीका लागि आकर्षक कपडा पाउनुका साथसाथै दक्ष कारिगरद्वारा अर्डर अनुसार तयार गरिन्छ गुणस्तरीय भरपर्दो टिकाउ र आकर्षण सर्टिङ सुटिङका लागि सम्झनै पर्ने नाम डिग्जाम टेलरिङ सेन्टर एन्ड सर्टिङ सुटिङ भरतपुर 10 वीरेन्द्र क्याम्पस रोड चितवन प्रोप्राइटर सुट स्पेशलिस्ट नेपाल विजेता श्रवण कुमार परियार मोबाइल 98035314316 सेवा गर्ने मौका दिनुहोस्